नमस्ते, सम्पूर्णलाई स्वागत छ द मिररमा। हाम्रो राजनीतिक बागमतीको पानी जस्तै फोहोरी भएको छ। देश र जनताका समस्याहरू एकातिर छन्, तर राजनीतिक पार्टी र नेताहरू अर्कोतिर छन्। उनीहरू गुटमा मस्त छन्, त्यसकारण यो पोलिटिकल सिस्टमको बारेमा धेरै थरीका प्रश्नहरू उठिरहेका छन्। आज मैले एउटा यस्तो राष्ट्रवादी व्यक्तिको बारेमा बताउन गइरहेको छु जसले नेपाली आमालाई सधैँभरि माया गरिन्। भारतीय फिल्म इन्डस्ट्रीमा वर्षौंसम्म काम गरेर नेपाल फर्किएकी एउटी नेपाल आमाकी सच्चा छोरी हुन् मनिषा कोइराला, जसले भारतमै रहँदा पनि हाम्रो राष्ट्रको अस्मिता र मायालाई सधैँ साथमा लिएर हाम्रो मन जितिन्। नक्सा विवादमा स्पष्ट रूपमा नेपालको पक्षमा बोलेपछि भारतीय मिडियाले उनको चर्को आलोचना पनि गरे, तर उनी डगमगाइनन्। पछिल्लो पटक हिजो मात्र उनले एउटा पत्रकार सम्मेलनमा नेपालको पोलिटिकल एक्टिभिटीसँग असहमति प्रकट गरिन्। उनले सम्मेलनमा सबैका साझा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको सम्झनामा पृथ्वी जयन्ती मनाउन पनि सबैलाई अपील गरिन् र उनी पत्रकार सम्मेलनमा रमेश खरेल र रुक्माङ्ग कटुवा सँगै रहेकी थिइन्। आफू तत्काल राजनीतिमा नआउने भए पनि भविष्यमा जे पनि हुन सक्छ भन्ने कुरालाई उनले प्रष्ट पारिन्। उनले संघीयता, राजसंस्था र हिन्दू राष्ट्रको बारेमा जनमत संग्रह हुनुपर्ने र सम्पूर्ण जनताले भोट गर्न पाउनुपर्ने बताइन्। आफूले कुनै पनि बात बोकेर नहिँडेको र केवल जनताको चाहना अनुसार चल्ने बताइन्। उनले आफूले विकसित र समृद्ध नेपाल हेर्न चाहेको कुरा पनि प्रष्ट पारिन् र हामीलाई यसै क्रममा एउटा भिडियो प्राप्त भएको छ एक्ज्याक्टली उनले पत्रकार सम्मेलनमा के कुरा बोलेकी थिइन् भनेर। हेर्नुहोस् यो भिडियो। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुभयो, राष्ट्र निर्माता हुनुहुन्छ होइन, हामी सबैले उहाँलाई सम्झिन्छौँ पनि, नेपालको किताबमा पढाइ पनि हुन्छ उहाँको विषयमा। तर अब अहिले आएर पृथ्वीनारायणलाई सम्झिनुपर्छ भन्ने सान्दर्भिकता तपाईँले कहाँनिर देख्नुहुन्छ? हुन त पृथ्वीनारायण शाहजीको जयन्ती हाम्रो पहिलेदेखि नै मनाइ नै रहेको हो, तर अहिले धेरै नै सान्दर्भिक मलाई किन लाग्यो भने कि जुन अहिले धेरै अनसर्टेन्टीबाट देश गुज्रिरहेछ, त्यतातिर हामीले देख्दाखेरि चाहिँ नि अब पोलिटिकल डिसएग्रिमेन्ट, पोलिटिकल क्राइसिस, पोलिटिकल पार्टिजहरूमा तलमाथि हुनु त्यो ठिकै छ एउटा ठाउँमा, तर राष्ट्र चाहिँ नि डगमगाउनु भएन। नेसनलाई को स्थिरता, नेसनको अटुट एउटा जुन ठाउँ छ त्यो त्यसलाई चाहिँ नि डगमगाउनु दिँदाखेरि मलाई लाग्यो हामी सबैजना जो कि एउटा प्राउड नेपाली हुन्, जुन कि एउटा नेपाली भनेर आफूलाई असाध्यै गर्व ठान्दछौँ, हामीहरूको ड्युटी हुन्छ, हामीहरूको त्यो हुन्छ राष्ट्रपति एकजुट भएर बोल्ने र राष्ट्र निर्माता जसले नेपाल राष्ट्र बनाउनु भयो उहाँलाई याद राख्ने, उहाँले दिएका दिव्य उपदेशहरू, उहाँले बताएका बाटोहरू। हुन त आधुनिकीकरण हुनुपर्छ म मान्दछु, एउटा समयअनुसार पनि हुनुपर्छ, तर हाम्रो जुन रुट्स छ त्यसलाई बिर्सिनु हुँदैन, म त्यतातिर विश्वास गर्छु। पोलिटिकल अनस्टेबिलिटी एक ठाउँमा छ तर देशका लागि चाहिँ एक ठाउँमा हुनुपर्छ, यो अहिले तपाईँले के देख्नुहुन्छ? अहिले नेपालीहरू चाहिँ देशका ठाउँमा एक ठाउँमा छैनन् वा विभाजित छन् भन्ने तपाईँको अनुसार हो? होइन, त्यो भने होइन, मैले भनेको जस्तो कि हामी सबै घर घरमा बसेर बस्छौँ होइन, बाहिर देखिनेको भने पोलिटिकल पर्सनालिटिज अर अन्डर सर्टन ब्यानर संस्थाहरू त्यो देखिने हो नि, हामीहरू आम जनता त देखिँदैन नि बाहिर। यो चाहिँ नि एउटा आम जनताको आवाज हो भनेर हामी चाहिँ अगाडि आउन खोजेको, त्यसैले आजको कार्यक्रममा पनि तपाईँहरूले देख्नुभयो होला विभिन्न पार्टीका र विभिन्न संस्था सङ्घहरूको सबैजना एकजुट भएर आएको छौँ नि। हामी कसै हाम्रो के अनुरोध छ सबैलाई भने त्यो दिन हामी कुनै पार्टीको झन्डा होइन, कुनै संस्थाको होइन, बल्कि एउटा खालि राष्ट्र झन्डा लिएर नै अगाडि आउनु भनेर हामीले अनुरोध गरेका छौँ र हाम्रो त्यही कल्पना नै छ। जस्तो तपाईँले यो अभियानलाई गैर राजनीतिक भनेर भनिरहँदा पनि, देशका लागि भनिरहँदा पनि, सडकमा एउटा तबकाले चाहिँ हिन्दू राष्ट्रको पक्षमा वा राजसंस्था पुनर्स्थापनाको पक्षमा चाहिँ नारा लगाइरहेको अवस्थामा तपाईँहरूले यो अभियान यसरी अगाडि बढाउँदा त्यही अभियानलाई चाहिँ अलिकति बढी बल पुग्ने वा तपाईँहरू पनि त्यो अभियानको पक्षधर हो भन्ने चाहिँ? मेरो अहिलेको एउटा मात्रै मेसेज हो,
कि राष्ट्रिय एकीकरण राष्ट्रिय निर्मातालाई हामीले बिर्सिनु हुँदैन। हामी आफूलाई नेपाली भन्ने गौरवित भन्ठान्ने हामी सबै नेपालीहरूले एकजुट भएर पृथ्वीनारायण शाहजीलाई हामीले उहाँलाई याद गर्नुपर्छ भन्ने त्यति मात्रै हो। बाँकी कुरा जुन राजनीतिक कुराहरू छ त्यो जनतामाथि छ, त्यो उहाँहरूको जे हो त्यो ठिक छ, उहाँहरूले डिसाइड गर्ने हो त्यो पछिका कुरा हुन्, त्यसमा मलाई त्यो टिका टिप्पणी गर्नु छैन। त्यतातिर मलाई राजनीतिक दल बन्न गयो भने तपाईँ त्यसमा साथ हुनुहुन्छ सबै? त्यो मलाई लाग्दछ, हिजो नै मैले कुनै एउटा सामाजिक सञ्जालमा पढेँ, तर पोलिटिक्समा नै आउनु छ भने मेरो हजुरबुवाकै खोलेको पार्टी छ, म उतातिर जाउँला, तर पोलिटिक्समा आउने त्यस्तो मेरो अहिले केही त्यो छैन। तर तपाईँले जसरी टिका टिप्पणी गर्नुहुन्छ, चाहे त्यो एमसिसीको विषयमा होस् वा तपाईँले केही समय अगाडि तिब्बत मामिलाको सम्बन्धमा पनि रिसेन्टली ट्विटहरू गर्नुभएको छ, यो हिसाबले चाहिँ अलिकति तपाईँलाई चाहिँ यो मुलुक चाहिँ असफल हुन लाग्यो भन्ने खालको चाहिँ मेसेज नजाओस् है भनेर तपाईँ एकदमै भनौँ न तपाईँले आफ्नो चासो कन्सर्न व्यक्त गर्नुभएको छ। तपाईँलाई चाहिँ के लाग्छ, अब चाहिँ राजनीतिमै पुगेर यसमा हस्तक्षेप गर्नुपर्ने बेला आयो भन्ने लाग्दैन? अब एक्चुली अनेस्टली यो चाहिँ नि तपाईँले यस्तो प्रश्न उठाइदिनु भयो, मलाई पटक पटक यो सोधिन्छ कि तपाईँ राजनीतिमा आउनुहुन्छ भनेर। मैले साँच्चै हो भने मैले अहिले राजनीतिमा जान्छु भनेर मैले सोचेकै छैन। म चाहिँ नि एउटा नेपाली नागरिक भएर र एउटा प्राउड नेपाली भएर बाँच्न पाऊँ र यो देशलाई सम्पन्न देख्न पाऊँ भने म आशा गर्ने मान्छे हो। म मेरो चाहिँ एउटा कलाकार प्रवृत्तिको मान्छे हो म, तर राजनीतिक परिवारबाट हुर्किन कारणले मलाई चाहिँ नि अलि म न्युजहरू पढिरहन्छु हेरिरहन्छु र त्यो अलिकति स्थिति देख्ने बित्तिकै मलाई चाहिँ अलिकति गम्भीरता देख्ने बित्तिकै चाहिँ म सबैलाई सजग गराउने प्रयास चाहिँ गर्छु एज अ ले म्यान ले वुमन। तपाईँको राजनीतिक परिवारको कुरा तपाईँले निकाल्नुभयो, जस्तो भनौँ न बिपीले राष्ट्रिय मेलमिलापको नीतिको कुरा गर्नुभयो, गिरिजाप्रसाद कोइरालाले गणतन्त्रका लागि नै उहाँले अन्तिम डिसिजन उहाँले नै लिनुभयो, तपाईँको आफ्नै बुवाले चाहिँ राजतन्त्र हिन्दू राष्ट्रको पक्षमा हुनुहुनु भएको छ, तपाईँ आफूलाई चाहिँ यो ठाउँमा यो खित्तामा कहाँ राख्नुहुन्छ, तपाईँ हिन्दू राष्ट्र र राजतन्त्रको पक्षमा हुनुहुन्छ? म चाहिँ नि जे यो राष्ट्रको जनता जे चाहन्छ म उहाँहरूकै पक्षमा छु, मलाई त्योभन्दा बढी भन्नु छैन। र बिपी बा सानो बुवा, हामी गिरिजा बाबुलाई सानो बुवा भन्ने गरेका छौँ, मेरो बुवा ले आफ्नो आफ्नो बाटो लिनुभएको छ, मैले उहाँहरू राजनीतिज्ञ पनि हुनुहुन्थ्यो, म राजनीतिमा छु। तपाईँको भाइ नेपाली काङ्ग्रेसकै पोलिटिक्समा एक्टिभ हुनुहुन्छ, शशाङ्क कोइरालाले पनि अब बिस्तारै हिन्दू राष्ट्रको पक्षमा जनमत सङ्ग्रह हुनुपर्छ भन्ने धारणा राखिरहनु भएको छ राजनैतिक रूपमा, तपाईँलाई चाहिँ के लाग्छ किनभने तपाईँ यो अभियानहरूमा बिस्तारै जोडिँदै जानुभएको हिसाबले तपाईँले आफ्नो के धारणा बनाउनु भएको छ? जे जनताले जान्छ, जे नेपाली जनताले जान्छ, जे मलाई म यो कुरामा मत राख्दिनँ कि चार पाँचवटा पोलिटिकल पार्टिजले डिसाइड गर्नु कन्ट्रीको फेट भन्ने चाहिँ म त्यो जान्दिनँ। म चाहिँ नि सबै जनताले नै बोल्नु पऱ्यो र सबै जनता नै लाग्नु पऱ्यो भन्नेमा छु र जे नेपाली जनताले चाहन्छ त्यो हुनुपर्छ। त्यो प्रोसेस चाहिँ जनमत सङ्ग्रह बेटर हुन्छ, जनमत सङ्ग्रहमा सबैले पार्टिसिपेट गर्नुपर्छ पहिले त, होइन त्यो 5% 10%ले अनि त्यहाँबाट बहुमत पाएर गरेर त्यो त्यसको पनि के म त्यस्तो खासै देख्दिनँ। पृथ्वीनारायण शाहकै कुरा गरौँ थोरै, जस्तो पृथ्वीनारायण शाहको जयन्ती मनाइरहँदा पृथ्वीनारायण शाहका विरोध गर्नेहरू पनि छन्, जस्तो तपाईँले हेर्नुभयो भने हामी जब गणतन्त्रमा गयौँ 62-63 आन्दोलनपछि हामीले बहुलतामा विश्वास गऱ्यौँ, होइन हामीले बहुजातीय बहुपहिचान बहुभाषा हाम्रो चाहिँ मेन थिङ हो, हाम्रो चाहिँ महत्त्वपूर्ण कुरा हो भन्यौँ। तर पृथ्वीनारायण शाहलाई सम्झिँदा त हामी एकात्मक वा एउटा भाषा एउटा संस्कृति वा एक प्रकारको रहन सहनलाई चाहिँ बढी बढावा दिँदैन, तपाईँले यस्तो कल्चरको नेतृत्व गर्दा झन् एकात्मकता बढ्ने हुँदैन बहुलता भन्दा? अहिले हामी कुन भाषा बोलिरहेछौँ? नेपाली होइन, अनि अर्को कुन भाषा बोलिन्छ? अङ्ग्रेजी होइन, अरू म्याक्सिमम हिन्दी होइन, हुन त संसारमा कतिवटा भाषा छन्, अब सबैले सबै भाषा त बोल्नु मिल्दैन नि, तर एउटा कमन भाषा हामीले समात्छौँ
र कमन लिङ्क समान छौँ र त्यसबाट हामी एक दोस्रासँग सम्बोधन गर्ने कुराहरू गर्ने र कुनै पनि पुरानो कल्चर र पुरानो देश जस्तो हाम्रो नेपाल देश हो, पुरानो देशमा विभिन्न कल्चरहरू छन्, विभिन्न भाषाहरू छन्, सबैको मान हुनुपर्छ, सबैको ठाउँ हुनुपर्छ, तर एउटा कमन भाषा त हुनु पऱ्यो, एउटा कमन ग्राउन्ड त हुनु पऱ्यो, त्यो उहाँले बताउनु भएको छ, त्यसलाई मान्नलाई के खराबी छ? जस्तो यो अभियानमा जोडेर तपाईँले रिसेन्टली ट्विट पनि गर्नुभएको थियो, पृथ्वीनारायण शाहको फोटो चाहिँ नोटमा हुनुपर्छ भन्ने तपाईँलाई लाग्छ, त्यो आवश्यकता छ? मैले ट्विट गरेको छैन तर गर्नुपर्छ, मैले मलाई लाग्छ हाम्रो राष्ट्रनिर्माण हो, रिट्विट गरायो होला, त्यो सही कुरा हो कि जसले हाम्रो देश बनायो, जसले हामीलाई नेपाली बनाउन सिकायो, नेपाली बनाइदिनु भयो, नेपाली भएर हामी गर्व भएर बाँच्न पाइरहेछौँ, संसारभरि चिनिन्छौँ नेपाली भएर, त्यो आइडेन्टिटी दिने हाम्रो राष्ट्र निर्माताको फोटो त हुनु पऱ्यो। जस्तो तपाईँको विषयमा पछिल्लो समय तपाईँ भन्नु न, जब नेपालले चाहिँ नयाँ नक्सा जारी गर्यो, राजनैतिक नक्सा जारी गर्यो, नक्सा जारी गरिसकेपछि तपाईँले चाहिँ खासमा नेपालको पक्षमा धारणा राख्नुभयो, तर तपाईँका विषयमा विभिन्न टिका टिप्पणीहरू भए, खास गरी भारतीय मिडियाहरूबाट भए, यो हेर्दाखेरि चाहिँ तपाईँलाई कतै न कतै यस्ता टिका टिप्पणीले तपाईँको राजनीतिक फ्यामिली भएको हिसाबले जसरी टिका टिप्पणी भयो त्यो हिसाबले तपाईँलाई म अब बिस्तारै राजनीतिमा जानुपर्छ भन्ने सोचाइ चाहिँ आएको छ नि सर? हेर्नुहोस्, त्यो मेरो एउटा भावनात्मक र मैले यो पहिलेदेखि नै बुझिरहेको कुरा हो, यो कुराहरू धेरै कुरा निस्किरहन्छ परिवारमा हाम्रो पोलिटिकल गफहरू हुँदाखेरि म त्यही वातावरणमा हुर्केर, यो पहिलोचोटि जब यो आएको मेरो एउटा भावनाले मैले भने ए बल्ल हामीले बोल्न सक्यौँ, आफ्नो कुरा राख्न सक्यौँ भनेर म एकदम हर्षित भएर मैले गरेको, र मैले कसैको विरोधमा पनि गरेँ होइन, नेपालको जुन सच्चाइ हो त्यसलाई अगाडि राखेको, र त्यसमा धेरै हामीले त्यो कोदाल्नु हुँदैन कि यसमा के छ, मनिषा राजनीतिमा आउने हो कि त्यो भनेर सोच्नु, न आउनु पनि सक्छु, भोलि त्यस्तै परिस्थिति पऱ्यो भने आउनु पनि सक्छु, तर अहिले मेरो त्यस्तो सोचाइ छैन। नेपालमा रहँदा चाहिँ अब कुनै सामाजिक अभियानसँग अघि बढ्ने तयारीमा हुनुहुन्छ कि के गर्दै? म अहिले कोहीसँग जोडेको छैन, हुन त सबैसँग म भेटिरहेको छु, र हाम्रो जुन यो आजको कार्यक्रममा चाहिँ नि त्यही हो कि जसले राष्ट्रहित चाहन्छ, जसले एक सबैलाई एकीकृत गर्न सक्छ, हाम म त्यसैसँग लाग्ने हो, र एउटा कुनै त्यस्तो संस्था र कुनै पार्टीसँग चाहिँ म जोडिएको छैन। र आजको कार्यक्रम यति नै। आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँलाई कस्तो लाग्छ के मनिषा कोइराला राजनीतिकमा आएर हाम्रो देशलाई विकास र समृद्धिको बाटोमा डोराउन सफल होलिन्, अथवा पत्रकार सम्मेलनमा उनले भनेका कुराहरूको बारेमा तपाईँको धारणा के छ? हामीलाई लेखेर पठाउन नबिर्सिनुहोला। र हामीलाई तपाईँको धारणाहरू लेखेर पठाउँदा हाम्रो कमेन्ट बक्समा अथवा हाम्रो इमेल info@themirroronline.com पनि तपाईँले पठाउन सक्नुहुनेछ। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर मोटिभेसन दिँदै गर्नुहोला। तबसम्मका लागि म लगायत हाम्रो सम्पूर्ण द मिरर युनिट पनि बिदा हुन चाहन्छ। हस्त, नमस्ते।